नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपालमा कोरोना संक्रमितको संख्या 16,000 नागेको छ। त्यसमध्ये 7,469 जना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। अर्थात् 8,669 मात्र हाल संक्रमित भई उपचाररत छन्। संक्रमित बढिरहँदा निको हुनेको संख्यामा पनि वृद्धि हुनु सुखद हो। अझ 77 जिल्लामा फैलिएको संक्रमणबाट तेह्रथुम, भोजपुर, सोलुखुम्बु र हुम्ला मुक्त हुनु अर्को सुखद समाचार हो। तर यो भन्दैमा संक्रमणको जोखिम कम भयो भन्ने होइन। संक्रमणको दर घटेको सरकारी अनुमान भए पनि सानो लापरवाहीले ठूलो रूप लिन सक्छ। कुनै समय संक्रमित नभेटिएको काठमाडौँ उपत्यकामा दैनिक थपिँदो छ। जोखिम अब उपत्यकामा देखिन थाल्दा समुदाय स्तरमै फैलिएको आशंका पनि नभएका होइनन्। सरकारले यी आशंकालाई चिर्न प्रयास गरिरहेको छ। सम्भावित जोखिम मानिएका स्थानमा परीक्षणको दायरा बढाएको छ। तर के नागरिक सचेत छन्? के मास्कको प्रयोग छ? सामाजिक दूरी कायम गरिरहेका छन्? के यी सामान्य स्वास्थ्य मापदण्ड नअपनाएर जोखिमलाई निम्तो दिइरहेको त छैन? त्यसैले संक्रमणको दर नबढ्नमा सरकारसँगै नागरिक पनि जिम्मेवार बन्न आवश्यक छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। 24 घण्टामा उपत्यकामा 28 सहित देशभर 204 कोरोना संक्रमित थपिए, संख्या 16,000 नाग्यो। स्वास्थ्य मन्त्रालय भन्छ संक्रमणको दर घट्यो। हामी विशेष सावधानी अपनाउँ। अनिवार्य मास्क लगाउन सरकारको सर्कुलर कार्यान्वयनमा आउन सकेन। सर्वसाधारण भन्छन् मास्क सहज रूपमा उपलब्ध छैन। मास्क किन्नु त गाह्रो छ। अब पहिला यो 5 रुपियाँमा पाउने मास्कले अब 40 रुपियाँसम्म थिए। सत्तारूढ दलभित्रको विवादका कारण संसद अधिवेशन अन्त्य गरिएको विपक्षीय दलको आरोप। अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित बनाउन सरकार असफल बनेको निष्कर्ष। द्वन्द्वको दुष्परिणाम संसदमा पर्न हुन्न थियो। सरकारद्वारा 28औं नेपाल प्रहरीको महानिरीक्षकमा शैलेश थापा क्षेत्री नियुक्त। बिहिबारदेखि कार्यभार सम्हाल्ने। र संघीय समाजवादी पार्टीको साधारण सदस्य समेत नरहने गरी सरिता गिरी निष्कासित। सांसद पद पनि गयो। पार्टी निर्णय विरुद्ध अदालत जाने गिरीको चेतावनी। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 16,000 नागेको छ। पछिल्लो 24 घण्टामा देशभर 204 जना कोरोना संक्रमित थपिएसँगै संख्या 16,168 पुगेको हो। मन्त्रालयका अनुसार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा झापाका 1 जना, सुनसरीका 2 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 6 जना संक्रमित थपिएका छन्। त्यस्तै राजविराज प्रयोगशालामा गरिएको परीक्षणमा सप्तरीका 3 जनामा संक्रमण पुष्टि भएको छ। जनकपुर प्रयोगशालामा गरिएको परीक्षणमा धनुषाका 8 जना, महोत्तरीका 2 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अछामका 11 जना, बैतडीका 11 जना, डोटीका 7 जना, गोर्खाका 1 जना, काठमाडौँका 1 जना, सिन्धुलीका 1 जना संक्रमित फेला परेका छन्। त्यस्तै किर्जन्ने प्रयोगशाला हेटौडामा मकवानपुरका 2 जना संक्रमित फेला परेका छन्। धुलीखेल अस्पतालमा भएको परीक्षणमा बाजुराका 54 जना, सिन्धुपाल्चोकका 1 जनामा संक्रमण पुष्टि भएको छ। पाटन अस्पतालमा धादिङका 1 जना, भक्तपुरका 4 जना, कास्कीका 1 जना, गोर्खाका 2 जना, काठमाडौँका 12 जना, ललितपुरका 10 जना, लमजुङका 1 जना, नुवाकोटका 1 जना, सर्लाहीका 3 जना, पर्सा, रामेछाप, रूपन्देही, सप्तरीका 1 जना, सर्लाहीका 3 जना, सुनसरीका, रुकुम पश्चिम र मकवानपुरका 1 जनामा संक्रमण पुष्टि भएको छ।
शिक्षण अस्पतालमा गरिएको परीक्षणमा काठमाडौँका 1 जनामा संक्रमण देखिएको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा तनहुँका 2 जना, बागलुङका 1 जनामा संक्रमण पुष्टि भएको छ। रूपन्देही प्रयोगशालामा भएको परीक्षणमा अर्घखाँचीका 8 जना, कपिलवस्तुका 1 जना, नवलपरासीका 5 जना, पाल्पाका 2 जनामा संक्रमण देखिएको छ। भेरी अस्पतालमा गरिएको परीक्षणमा दाङका 2 जना, रुकुम पश्चिमका 4 जना, रुकुम पूर्वका 1 जना, बर्दियाका 2 जना, सल्यानका 5 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा सुर्खेतका 3 जना संक्रमित थपिएका छन्। यता डडेलधुरा अस्पतालमा गरिएको परीक्षणमा डडेलधुराका 6 जनामा संक्रमण देखिएको छ। यसअघि 77 वटै जिल्लामा संक्रमण फैलिएकोमा अहिले भने 4 जिल्ला कोरोना मुक्त भएका छन्। मन्त्रालयका अनुसार प्रदेश 1 का तेह्रथुम, भोजपुर र सोलुखुम्बु कोरोना मुक्त भएको छ भने कर्णाली प्रदेशको हुम्लामा पनि कोरोना संक्रमण देखिन छोडेको छ। यस्तै मन्त्रालयका अनुसार हालसम्म 25,727 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 8,634 जना रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 688 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 7,479 पुगेको छ। त्यस्तै आज मात्रै 6,133 पीसीआर परीक्षण हुँदा देशभर अहिलेसम्म 2,61,861 जनाको परीक्षण गरिएको छ। नेपालमा पछिल्लो साता कोरोना भाइरसबाट संक्रमित हुनेको संख्यासँगै संक्रमणको दर पनि घटेको सरकारको तथ्याङ्कले देखाउँछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6,133 नमुना परीक्षण गर्दा 204 जना कोरोना संक्रमण पुष्टि भएको छ। तर मन्त्रालयका अनुसार तथ्याङ्क केलाउँदै संक्रमितको संख्यासँगै संक्रमणको दर घट्दो छ। एक रिपोर्ट। असार 17 गते देशका विभिन्न ल्याबमा 4,886 नमुना परीक्षण गर्दा 740 जनामा संक्रमण पुष्टि भएको थियो। यो एकै दिन भेटिएको सबैभन्दा धेरै संक्रमित थियो। त्यो दिन संक्रमणको दर पनि 16.5% थियो। त्यस यताका संक्रमितको संख्यासँगै संक्रमणको दर पनि घटेको मन्त्रालयको दाबी छ। मंगलबार संक्रमणको दर घटेर 3.3 मा आइपुगेको मन्त्रालयले जनाएको छ। संख्या घटे पनि उपत्यकामा बढ्दो संक्रमितको दरले अवस्था चिन्ताजनक हुने सम्भावना नकार्न नसके पनि सरकारले भने संक्रमण समुदायमा नगएको जनाएको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा बोल्दै एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले धेरैजसो संक्रमित विदेशबाट आएका जनाउँदै केही संक्रमित फ्रन्टलाइनमा कार्यरत सुरक्षाकर्मी र स्वास्थ्यकर्मी तथा जनप्रतिनिधि रहेको बताएका छन्। स्वास्थ्य मन्त्रालय अथवा सम्बन्धित मन्त्रालय मार्फत विदेशमा नेपालमा आउनुभन्दा पहिला टेस्ट गरेर आरटीपीसीआर गरेर पठाइदिनु अनुरोध गर्नुपर्ने हुन्छ र मैले नागरिकहरूलाई स्वयं जिम्मेवार भइदिनु अनुरोध गर्छु। स्वास्थ्य मन्त्रालय र अरू मन्त्रालय दिएको जुन चाहिँ सतर्कता सम्बन्धी अनुरोध छ त्यो अनुरोधलाई पालन गरिदिनु हुन म विशेष अनुरोध गर्दछु र अहिलेसम्म यो चाहिँ अहिलेको स्थितिमा संक्रमण स्थिति कम भइराखेको तर काठमाडौँमा अलिकति जोखिम देखिएको हुनाले हामी विशेष सावधानी अपना। काठमाडौँ उपत्यकामा अहिलेसम्म 267 जना काठमाडौँ ठेगाना राखेका संक्रमित भेटिएका छन्, जसमध्ये 175 जना काठमाडौँ जिल्लाका, 41 जना ललितपुर र भक्तपुरमा 43 जना छन्। काठमाडौँ उपत्यकामा भेटिएका मध्ये 79% व्यक्ति विदेशबाट आएका छन्। तर जोखिम भने कम भएको छैन। राजधानी बाहिरबाट लुकीछिपी आउनेहरूका कारण उपत्यकामा जोखिम उच्च भएको छ। सुरक्षाकर्मी र हेल्थ डेस्कले हेर्न नसक्ने अवस्था हुँदा संक्रमण बढ्ने सम्भावना छ। लुकीछिपी आएकाहरूमा पनि संक्रमण देखिन थालेको जनाउँदै संक्रमण देखिएकामा विभिन्न अस्पतालमा अपरेसन र उपचार गर्नुपर्ने बिरामी पनि छन्। संक्रमण बढ्ने आकलनसँगै मन्त्रालयले 9 स्थानबाट स्वाब सङ्कलन गर्ने निर्णय गरेको छ। यसले उपत्यकाको अवस्था वर्णन गर्ने समेत जनाएको छ। लकडाउन खुकुलो भएसँगै मानिसहरू कोरोना भाइरस सकिए जस्तै सावधानी अपनाउन छोडेका छन्। त्यही कारण भिडभाड बढ्न थालेपछि सार्वजनिक स्थलहरूमा मास्क नलगाउने र सामाजिक दूरी कायम नगर्नेलाई पक्राउ गर्न गृह मन्त्रालयले निर्देशन नै दिएको छ। सर्वसाधारण भने मास्क सहज रूपमा उपलब्ध नहुने, महँगो भएको पनि गुनासो गरेका छन्। बजारहरूमा मानिसहरूको भिडभाड बढ्दै गएको छ। मान्छेहरूले अब संक्रमण छैन जस्तै गरेर बाहिर आफ्नो एकदमै सामान्य जीवनयापन गरिरहेको देख्न सकिन्छ।
तर सङ्क्रमण हटेको छैन, सङ्क्रमण बढ्दो अवस्थामा गइरहेको छ। झन् यही समय हामी देख्न सक्छौँ बजारमा सामान्य सतर्कता पनि नअपनाएर मान्छेहरू हिँडिरहेका छन् र कोरोनालाई ठाडो चुनौती दिइरहेका छन्। हामीले यस्तो लगाएर हिँडिरहेको छ, पाएको यस्तै किन यस्तो लगाइदियो के गर्ने। मास्क अरूको लागि होइन नि त, आफ्नै लागि हो। अहिले यस्तो हाम्रो देशमा चाहिँ यस्तो भाइरसको प्रकोप भइरहेको बेलामा आफ्नै सेफ्टीको लागि हो, किन नलाउने र लाउनुपर्छ नि, त्यो निर्णय एकदम राम्रो हो सरकार। गृह मन्त्रालयले मास्क नलगाएर हिँड्नेलाई कारबाही गर्नु भन्ने आदेश गरेको छ र त्यही अनुसार आज सडकमा हिँड्नेहरूलाई मास्क लगाएको छ कि छैन भनेर जाँच गर्ने काम पनि प्रहरीबाट भइरहेको छ। र हामीले अरू दिनभन्दा अधिकांश मान्छेले आज मास्क प्रयोग गरेर हिँडेका देखेका छौँ र कयौँ सर्वसाधारणले मास्क पाउन मुस्किल रहेको, मास्कको मूल्य महँगो भएको भनेर भनिरहेका छन्। मास्क किन्नु त गाह्रो छ। अब पहिला यो 5 रुपियाँमा पाउने मास्कले अब 40 रुपियाँसम्म तिरे। घरबाट बाहिर निस्कँदा आवश्यक सावधानी अपनाएर मात्रै निस्कन चिकित्सकले सुझाव दिएका छन् र कोरोना भाइरस सङ्क्रमणको रफ्तार बढिरहँदाखेरि मानिसहरू निर्धक्क भएर बाहिर हुलमा हुल बाँधेर हिँडिरहेका छन्। सुपरमार्केटहरू मार्केटहरू सबै खुलिसकेका छन्, मान्छेको भिडभाड बढिसकेका छ, अनि गाडीहरूको चलपल बढेको छ। तर वास्तवमा के हो भने अहिले विशेष गरी अब कोरोना एक किसिमले भनौँ न समाजमा फैलिएर गएको भन्ने खालको पनि जुन कुरा आइरहेको छ, सोसाइटीमा गइसकेको छ, त्यसले गर्दाखेरि अब नै हो हामीले चाहिँ युनिभर्सल प्रिकसन चाहिँ अपनाउनु जरुरी छ। त्यो भनेको चाहिँ सकेसम्म भिडभाड चाहिँ नगर्ने हैन। अब किनभने कोरोना कसलाई लागेको छ भन्न गाह्रो छ। जति पनि टेस्ट भएका छन् त्यसबाट त धेरै प्रमाणित भइसक्यो, त 14-15 हजार मान्छेमा चाहिँ कोरोना देखिसकेन। र अब चाहिँ गर्ने भनेको विशेष गरी हामीले जोगाउनु पर्ने भनेको वृद्ध मान्छेहरू, 60 वर्षभन्दा माथिको मान्छे, त्यसपछि दीर्घ रोगी भनेको जस्तो जटिल खालका रोग लागेका मान्छेहरू, क्यान्सर हुन सक्ने भयो, सिकिस्त खालका मुटु रोगीहरू भए, त्यसपछि गएर श्वास प्रश्वासका रोगीहरू भए, किडनीका रोगीहरू भए हैन, यी सबै खालका दीर्घ रोगीहरूलाई चाहिँ बचाउनु पर्ने जरुरी छ। मास्क चाहिँ सधैँ लगाएर बस्दिनु। लकडाउन अघिको अवस्था जस्तै लकडाउन पछि पनि बाहिर निर्धक्क भएर आवश्यक सावधानी नअपनाई हिँडे सङ्क्रमणको जोखिम बढ्छ र पछिल्लो समय उपत्यकाभित्र सङ्क्रमण बढ्नुको कारण पनि यो खुकुलो भएको लकडाउन हो। बाहिर अत्यावश्यक काम बाहेक नहिँडौँ र बाहिर आफ्नो काम गर्नै पर्ने बाध्यता छ भने पनि आवश्यक सावधानी, मास्क लगाउने, सेनिटाइजरहरू गर्ने, साबुन पानीले हात धुने जस्ता सावधानीहरू अपनाएर मात्रै आफ्नो काममा लागौँ। क्यामेरामा अशोक मानन्दरका साथ रिया भण्डारी, काठमाडौँ। पटक पटक स्थगित गर्दै आएको नेकपाको स्थायी समिति बैठक भोलि बस्ने भएको छ। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच स्थायी समितिको बैठक राखेर छलफल गर्ने समझदारी भएसँगै बैठक भोलि बस्ने भएको हो। आज प्रधानमन्त्री निवास बालुवाटारमा भएको दुई अध्यक्ष बीचको 3.5 घण्टा लामो छलफलमा सो समझदारी बनेको हो। विवाद समाधानका लागि अध्यक्ष दुवै ओली र दाहाल बीच निरन्तर छलफल भइरहेको भन्दै बुधबार बिहानसम्म निकास निस्कने नेताहरूले दावी गरेका छन्। अहिलेको अवस्थामा पार्टी कुनै पनि हालतमा नफुट्ने तर्क नेताहरूको छ। पार्टी फुट्दैन, किनभने यो चाहिँ जनताले, नेपाली जनताले यो पार्टीलाई चाहिँ टुटफुट विभाजन विखण्डनबाट आजित भएका जनताले पार्टी एकतालाई सम्मान गरेर चाहिँ हामीलाई मत दिएका हुन्। त्यसो भएर नेपाली जनता यो चाहँदैनन्। हामी 8 लाख चाहिँ तल छन् हाम्रो पार्टी कार्यकर्ता सदस्यहरू छन्। त्यो पार्टी कार्यकर्ता समर्थक सदस्यहरू 10 लाख चाहिँ पार्टी समर्थकहरूले चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्दैनन्। यसअघि असार 22 गतेका लागि तय गरिएको बैठक पार्टीभित्र देखिएको विवादका कारण सहमति खोज्न भन्दै बुधबारसम्मका लागि स्थगित गरिएको थियो। असार 10 गतेदेखि बस्दै रोकिँदै आएको स्थायी समिति बैठक अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने माग भएपछि पार्टी नै विभाजनको सङ्घारमा पुगेको थियो। पार्टीको विभाजन रोक्ने गरी दुई अध्यक्ष ओली र दाहाल बीच 3 दिन छलफल समेत चलेको थियो। चीनिया राजदूत हुङ याङछी र नेपालका लागि वरिष्ठ नेता
झलनाथ खनाल बीच भेटवार्ता भएको छ। नेकपाभित्र असन्तुष्टि र विवाद बढिरहँदा चिनिया राजदूतले नेताहरूसँगको भेटवार्ता बढाएकी हुन्। आज बिहान याङ्सीले खनाललाई भेट्न डल्लो स्थित निवास पुगेकी थिइन्। यसअघि चिनिया याङ्सीले आइतबार मात्रै नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाललाई भेट गरेकी थिइन्। त्यस्तै गत वैशाख तेस्रो हप्ता सत्तारूढ नेकपाभित्रको विवाद उत्सर्गमा पुगेको बेलामा पनि चिनिया राजदूत हुङ याङ्सी सक्रिय भएकी थिइन्। त्यसै बेलादेखि विभाजनको सङ्घारमा पुगेको नेकपाभित्र मेलमिलाप भएको थियो। राजदूत हुङकै सक्रियताका कारण नेकपाको विभाजन टरेको त्यतिबेलै टिप्पणी भएको थियो। नेकपाका नेताहरूले यसलाई स्वीकारेका त छैनन्, तर पार्टी फुटिसकेको थियो भनेर सार्वजनिक रूपमै बोलेका छन्। अहिले नेकपा ठिक त्यस्तै अर्थात् विभाजनको सङ्घारमा रहेका बेला चिनिया राजदूत हुङ सक्रिय भएका छन्। चिनिया राजदूत हुङको सक्रियताका बारेमा आलोचना समेत हुन थालेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवादले प्रतिपक्षीय दललाई पनि तरङ्गित बनाएको छ। संसद अधिवेशन अन्त्य, चिनिया राजदूतको सक्रियतालाई लिएर विपक्षी दलहरू एक ठाउँमा उभिएका छन्। उनीहरूले अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित बनाउन सत्तारूढ दल असफल भएको चिन्ता मात्र राखेका छैनन्, संसदीय अभ्यासमा पनि सत्तारूढ विवादको छायामा परेको निष्कर्ष निकालेका छन्। एक रिपोर्ट। नेकपाको आन्तरिक विवाद बढ्दै जाँदा यसको समग्र असर नेपाली राजनीतिमा परेको छ। सत्तारूढ दलमा देखिएको विवादको छाया संसददेखि सरकारको कार्यशैलीमै परेपछि प्रमुख प्रतिपक्षी दल कांग्रेस, जनता समाजवादी सहितका दलहरू एकै ठाउँमा भेला भए। कांग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा कांग्रेस नेताहरू रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला सहित जनता समाजवादीका नेताहरू महन्त ठाकुर, उपेन्द्र यादव, बाबुराम भट्टराई, राजेन्द्र महतो लगायतका नेताहरू छलफलमै जुटे। पार्टीभित्र विवाद बढ्दै जाँदा प्रधानमन्त्री केपी शर्मा ओलीले हठात संघीय संसदको बर्खे अर्थात् बजेट अधिवेशन अन्त्य गरिदिए। अमेरिकी सहयोग, एमसीसी, महत्त्वपूर्ण विधेयक, संकल्प प्रस्तावहरू विचाराधीन रहेकै अवस्थामा संसद अधिवेशन अन्त्य गरेकोमा विपक्षी दलहरू रुष्ट बनेका छन्। प्रधानमन्त्रीले सभामुख र विपक्षी दलसँग परामर्श नै नगरी यो निर्णयमा पुग्दा संसदीय अभ्यास लत्याएको आरोप छ। प्रधानमन्त्रीले आफ्नो आन्तरिक विवादको छाया समग्र संसदीय अभ्यासमा पारेको विपक्षी दलहरूको निष्कर्ष छ। छलफल नगरी संसद अधिवेशन अन्त्य गर्नु आपत्तिजनक भएको नेताहरूले बताएका छन्। संसदबाट पारित गराउनै पर्ने संकल्प प्रस्ताव मात्र होइन, महत्त्वपूर्ण नागरिकता विधेयक, निजामती विधेयक लगायत अलमलमा पर्ने उनीहरूको निष्कर्ष छ। यसअघि कांग्रेस केन्द्रीय कार्य समितिले वर्तमान सरकारले संसद अधिवेशन अन्त्य गरेर संसदीय अभ्यासलाई नजरअन्दाज गरेको आरोप नै लगाएको थियो। संसदको अधिवेशन आह्वान गर्ने र अधिवेशन अन्त्य गर्ने निश्चित स्थापित विधि र स्थापित परम्पराहरू छन्। प्रतिपक्षी दलसँग पनि परामर्श गर्ने प्रचलनहरू पनि छन्। तर प्रतिपक्षी दललाई परामर्श त छोडौँ, पूर्व सूचना पनि भएन। प्रतिपक्षी दललाई मात्रै होइन, अन्य दललाई मात्रै होइन, स्वयं सम्माननीय सभामुख र राष्ट्रिय सभाको अध्यक्षलाई समेत यस विषयमा परामर्श नगरिएको विवरण यहाँहरू जान्नुहुन्छ। त्यसैले अहिले जे भएको छ, राजनीतिक दलभित्रको द्वन्द्वको दुष्परिणाम संसदमा पर्नु हुन्न थियो र यो जे भएको छ गलत भएको छ। संसदीय अन्त्य बाहेक नेपालको आन्तरिक मामिलामा चिनिया पक्ष हावी भएको पनि उनीहरूको निष्कर्ष छ। सार्वभौम मुलुकको आन्तरिक गतिविधिमा चीनको प्रत्यक्ष प्रवेशलाई विपक्षी दलहरूले निको मानेका छैनन्। केही दिनदेखि नेकपाको आन्तरिक विवाद मिलाउन नेपालका लागि चिनिया राजदूत हाउ याङ्सी सक्रिय बनेकी छन्। उनले नेकपाका नेताहरू झलनाथ खनाल, माधव नेपालसँग भेट गरिसकेकी छन्, त्यो पनि परराष्ट्र मन्त्रालयको सहभागिता बिना नै। यसले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा सन्तुलन कायम हुन नसकेको विपक्षी दलहरूको निष्कर्ष छ। सरकारकै कारण नेपालको विदेश नीति जटिल अवस्थामा पुगेको उनीहरूले बताएका छन्। एकातिर प्रधानमन्त्रीले भारतले आफूलाई हटाउन खोजेको अभिव्यक्ति दिएर दक्षिणसँग सम्बन्ध थप चिस्याउने काम गरेको र अर्कोतर्फ चिनिया राजदूत एउटा राजनीतिक दलको आन्तरिक किचनमा सरकार राख्दा अन्तर्राष्ट्रिय सम्बन्धको सन्तुलनमा समस्या हुन सक्ने चिन्ता पनि राख्न थालेका छन्। सरकारले नेपाल प्रहरीको आइजिपीमा शैलेन्द्र थापालाई नियुक्त गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले थापालाई 28औं आइजिपीमा नियुक्त गरेको हो। प्रहरी महानिरीक्षक आइजिपी ठाकुर प्रसाद गेवाली असार 25 गते अनिवार्य अवकाशमा जाने भएपछि यसपटक एआइजी शैलेन्द्र थापा क्षेत्रीय आइजिपीमा नियुक्त भएका हुन्। एक रिपोर्ट।
आर्थिक चलखेल र राजनीतिक नियुक्ति भए जस्तै देखिने गरी विवाद हुने गरेको नेपाल प्रहरीको आइजिपी नियुक्तिमा भने यसपटक नयाँ नजिर स्थापित भएको छ। यसअघि आइजिपी नभएको अवस्थामा डिआइजीबाटै आइजिपी बन्दै आएकोमा बल्ल एआइजीबाटै आइजिपी नियुक्ति भएको छ। अर्का आइजिपी हरिबहादुर पाललाई उछिन्दै थापा 28औं आइजिपीमा नियुक्त भएका छन्। प्रहरीमा भर्ती हुँदादेखि नै थापा पहिलो नम्बरमा थिए, तर विजय गच्छदार गृहमन्त्री हुँदा पछि पारिए पनि त्यसपछि सधैँ पहिलो नम्बरमै छन्। थापाले यसअघिका 5 जना आइजिपीसँग सचिवालयमा रहेर समेत काम गरिसकेका छन्। डिआइजी हुँदा प्रहरी प्रवक्ता र महानगरीय प्रहरी कार्यालयको प्रमुख रहेका थापा एआइजीमा बढुवा भएपछि मानव स्रोत एवं प्रशासन विभागमा कार्यरत थिए। 28 वर्ष 2 महिना लामो प्रहरी सेवाका क्रममा थापाले उपत्यका बाहिर सिन्धुपाल्चोक, धादिङ, कास्की र झापामा काम गरेका छन्। विक्रमसम्म 2025 साल मङ्सिर 23 गते भक्तपुर सूर्यविनायक नगरपालिका 5 साबिक कटुन्जे गाविस 9 मा जन्मिएका थापाले 2049 वैशाख 19 गते प्रहरी निरीक्षकबाट प्रहरी सेवामा प्रवेश गरेका थिए। 2040 सालमा एसएलसी र त्यसपछि नेपाल कमर्स क्याम्पस मेन भवनबाट स्नातक तह उत्तीर्ण थापाले त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नातकोत्तर गरेका छन्। थापाले नेपाली प्रहरी एकाडेमी, अमेरिकाको फेडरल ब्युरो अफ इन्भेस्टिगेसन FBI र आर्मी स्टाफ कलेजबाट ग्रेजुएसन समेत गरेका छन्। प्रहरी महानिरीक्षकमा नियुक्त भएसँगै थापाले 2079 वैशाख 19 गतेसम्मका लागि प्रहरी संगठनको नेतृत्व गर्नेछन्। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। यो हामी निरन्तर न्युजमा छौं। समाजवादी पार्टीले नेत्री सरिता गिरीलाई पार्टीबाट निष्कासन गरेको छ। पार्टीको निर्णय विपरीत उभिएको ठहर गर्दै गिरीलाई पार्टीले साधारण सदस्य समेत नरहेको गरी निष्कासन गरेको हो। यससँगै गिरी सांसद पदबाट समेत पदमुक्त भएकी छिन्। पार्टी महासचिव रामसाई प्रसाद यादवको नेतृत्वमा बनेको 3 सदस्यीय कार्यदलले गिरीलाई कारबाही गर्न सिफारिस गरेको थियो। लिम्पियाधुरा, लिपुलेख र कालापानी समितिको नेपालको नक्सा सहितको निशान छाप बदल्नका लागि जेठ 31 गते भएको संविधान संशोधनमा सांसद गिरीले पार्टीको व्हिप उल्लङ्घन गरेर मतदान बहिष्कार गरेका थिए। समाजवादी पार्टीले संविधान संशोधनको पक्षमा मतदान गर्न व्हिप जारी गरेको थियो, तर संसद बैठक चलिरहँदा बाहिरिएकी सांसद गिरीले सार्वजनिक रूपमा पनि सो नक्सा जारी गर्ने सरकारी निर्णयको विरोध गरेकी थिइन्। यता गिरीले आफूलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने पार्टी निर्णय विरुद्ध अदालत जाने बताएकी छिन्। आफूलाई पार्टीले षड्यन्त्र गरेर पदबाट हटाएको गिरीको गुनासो छ। गिरीलाई कारबाही गर्ने वा नगर्ने भन्ने विषयमा अध्ययन गरी प्रतिवेदन पेश गर्न पार्टी महासचिव रामसाई प्रसाद यादवको संयोजकत्वमा मोहम्मद इस्तियाक राई, सुशीला श्रेष्ठ सदस्य रहेको 3 सदस्यीय कार्यदल बनाइएको छ। लकडाउनका कारण सार्वजनिक सवारी साधन ठप्प भएपछि पर्साका यातायात मजदुरलाई दैनिकी चलाउने समस्या भएको छ। सवारी साधनमा काम गरेर जीविका चलाएका उनीहरूले 4 महिनादेखि ज्याला पाएका छैनन्। सुरुका दिनमा सवारी मजदुरलाई वीरगञ्ज महानगरपालिकाले खाना बस्नको व्यवस्था गरे पनि अहिले बेवास्ता गरेको उनीहरूको गुनासो छ। दर्शकवृन्द, कोरोना संक्रमण नियन्त्रणको लागि नेपाल सरकारले लागू गरेको लकडाउन अब लगभग 4 महिना हुन आँटेको छ। 4 महिनादेखि सार्वजनिक यातायातहरू चल्न पाएका छैनन्, जसले गर्दा सवारी यात्रुहरू त मर्कामा परेकै छ, व्यवसायीहरू पनि मर्कामा परेकै छन्। त्यसको बावजुद पनि बसहरू थन्काएर राखेको कारण अहिले बिग्रिने अवस्थामा पुगिसकेको छ। अहिले हामी वीरगञ्जको बस पार्क स्थित छौँ, जहाँ वीरगञ्जबाट पूर्वदेखि पश्चिमसम्म गुड्ने यातायातदेखि अन्य ठाउँमा लामो तथा छोटो दूरीको लागि छुट्ने बसहरू अहिले थन्काएर राखिएको अवस्था छ, जसले गर्दाखेरि बस अहिले बिग्रिने अवस्थामा पनि पुगिसकेको छ। किनभने भेहिकल मेसिनरी एउटा यस्तो चिज हो जुन नचलायो भने त्यो आफैमा
बिग्रिन्छ र त्यो थन्किएर कबार हुनसक्छ। कसैको गाडी स्टार्ट भइरहेको छैन, अब लुहाको सामान भयो पाटपुर्जाहरू सब खेलाएर गइरहेको छ, टायर सबैको नोक्सान भइरहेको छ। त्यस्तो अवस्थामा पुगिसकेको छ। यो बसहरू जुन अहिले हेरिराख्नु भएको छ मेरो पृष्ठभूमिमा, यो बसहरू 4 महिनादेखि चल्न पाएका छैनन्। यसले गर्दा यातायात व्यवसायीहरू पनि मर्कामा परेका छन्। अहिले लकडाउन अलि खुकुलो भएको छ, बजारहरू खुलिसकेको अवस्था छ, तर सार्वजनिक यातायातहरू भने चल्न चाहिँ सकेको छैन। र यति दिनका लकडाउनले गर्दा यो बसको जुन भित्र इन्जिनहरू हुन्छ, पार्टहरू हुन्छन्, त्यो अब थन्किने सक्ने अवस्थामा हुन्छ। जसरी व्यवसायीहरूको भनाइअनुसार कुनै पनि गाडीलाई राखिदियो भने 1 महिना 6 महिना सालभरि राखिदियो भने त्यो आफै कबाड हुन्छ, चल्ने अवस्थामा हुँदाहुँदै पनि कबाड हुन्छ। कोही नारायणघाटको छ, कोही कहाँको छ, कोही पूर्वको छ, चारैतिरका मान्छेहरू यहाँ छन्। त्यसले गर्दाखेरि अब यो अवस्था सुधार कसले गरिदिने? प्रतिदिन यहाँ मान्छे मर्दै जान्छ यो अवस्था हुने गयो भने। घरमा बालबच्चा छ, परिवार छ, पाल्नु पऱ्यो, केही छैन, गाडीको छैन, साउले तलब दिँदैन, अब भत्ता दिँदैन, कहाँबाट सरकारले दिँदैन, राहत दिँदैन, कहाँबाट आउँछ त? लकडाउन अलि खुकुलो भइसकेको अवस्थामा सवारी साधनलाई पनि व्यवस्थित तरिकाले आलै पालो गरेर भए पनि सञ्चालन गर्न सकिए हदैसम्म केही सहयोग पुग्न सक्थ्यो, तर सरकारले एकदम यसतर्फ ध्यानै नदिएको कारण सवारी चालक लगायत, खलासी लगायत सवारी धनी यात्रुहरू सबै मर्कामा परिरहेका छन्। न्युज 24 का लागि क्यामेरामा जाकिर हुसेनको साथ हरिशङ्कर शर्मा, वीरगञ्ज। अब बिजनेस न्यूज। संसदीय समितिले गठन गरेको उपसमितिले धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जमा कार्यरत कर्मचारीलाई साधारण शेयर भर्न नदिन सिफारिस गरेको छ। आज बसेको अर्थ समितिको बैठकमा पुँजी बजारका विषयमा अध्ययन गर्न नेकपाकी सांसद रामकुमारी झाँक्री संयोजकत्वको उपसमितिले लामो अध्ययनपछि समितिलाई बुझाएको प्रतिवेदनमा बोर्ड र नेप्सेका कर्मचारीहरूलाई आइपिओ भर्न नदिन सिफारिस गरेको हो। उपसमितिले बुझाएको प्रतिवेदनमा यसअघि भरेर परेको आइपिओहरू घोषणा गरी बिक्री गर्न पाउने, उपसमितिले बोर्डलाई नेप्सेको अनलाइन प्रणालीमा आबद्ध गरी निगरानी र अनुगमन गर्ने व्यवस्था मिलाउन पनि सिफारिस गरेको छ। विद्युतीय विवरण प्रवाह प्रणालीको विकास गरी लागू गर्ने, सूचना प्रविधि नीति लागू गर्न आवश्यक निर्देशिका बनाउने लगायतका सुझाव उपसमितिले दिएको छ। हालका धितोपत्र व्यवसायले तोकिएको परीक्षा दिई उत्तीर्ण भएर लाइसेन्स पाएको आधारमा ब्रोकर लाइसेन्स पाउने व्यवस्था भएकोमा बैंकका सहायक कम्पनीलाई यो व्यवस्था कसरी लागू गर्ने? यस्ता सवालको सम्बोधन भई लगानीकर्ताहरूको लगानी सुरक्षित हुने र पुँजी बजारको अवस्थामा वृद्धि र विस्तार हुने वातावरण सिर्जना भए पश्चात अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड, नेप्से लगायतका निकायहरूले आवश्यक तयारी गरी वाणिज्य ब्याङ्कका सहायक कम्पनीहरूलाई धितोपत्र दलाल अनुमति पत्र दिने निर्णय उचित नै देखिन्छ। धितोपत्र दलाल व्यवसायीहरू एक आपसमा गाभिन चाहेमा निश्चित अवधिको कर सहुलियत दिई गाभिन प्रोत्साहन गर्ने प्रतिवेदनमा उल्लेख छ। ब्रोकरहरूले आवश्यक मापदण्ड वा प्रक्रिया पुर्याई आवश्यकता अनुसार प्रदेश वा स्थानीय तहमा शाखा विस्तार गर्न प्रोत्साहन गर्ने र पुँजीको सीमा शर्त र मापदण्ड तोकी रिटेल मार्केट डिलर इजाजत लिन चाहने ब्रोकरले त्यसको अनुमति दिनुपर्ने उपसमितिको सुझावमा उल्लेख छ। उपसमितिले पेश गरेको प्रतिवेदनमा अझै पनि 17.76% शेयर अभौतिकीकरण नभएका कारण दोस्रो बजारमा कारोबार हुन नसकेको उल्लेख गरिएको छ। 2072 माघदेखि काठमाडौँ उपत्यका तथा 2073 साउनदेखि काठमाडौँ उपत्यका बाहिरबाट समेत पूर्ण अभौतिकृत धितोपत्रको कारोबार हुने व्यवस्था गरिएको थियो। उपसमितिले गरेको सिफारिस प्रतिवेदनमाथि समितिमा छलफल हुनेछ। छलफलपछि समितिले सम्बन्धित निकायमा कार्यान्वयनका लागि आवश्यक निर्देशनहरू दिनेछ। अब अनुला महर्जनको साथमा फटाफट न्यूज। पटक पटक स्थगित गरिँदै आएको नेकपाको स्थायी समितिको बैठक भोलि बस्ने, अध्यक्षद्वय बीच बैठक बोलाउने सहमति। 24 घण्टामा उपत्यकामा 28 सहित देशभर 204 जना कोरोना संक्रमित थपिए, संख्या 16,000 नाग्यो, 4 जिल्ला कोरोना मुक्त। संघीय समाजवादी पार्टीकी सांसद सरिता गिरीलाई पदबाट हटाउन सिफारिस, पार्टीको व्हिप अवज्ञा गरेको निष्कर्ष। नेकपा भित्र विवाद चुलिँदा चिनिया राजदूत याङचीको सक्रियता, वरिष्ठ नेता झलनाथ खनालसँग भेटवार्ता, राजदूतको सक्रियताप्रति राजनैतिक वृत्तमा चर्चा।
गङ्गालाल अस्पतालमा उपचाररत 7 जनामा देखियो कोरोना। आकस्मिक बाहेकका सबै सेवा ठप्प। पाटन अस्पतालमा मृत्यु भएका 1 जनामा कोरोना पुष्टि। आरडीटी रोक्दै सबै नागरिकको पीसीआर विधिबाट परीक्षण गर्ने सरकारको प्रतिबद्धता। युवाले तोडे अनसन। उपत्यकामा कोरोना भाइरसको संक्रमण बढेसँगै रातो मच्छेन्द्रनाथको रथारोहण रोकियो। उपयुक्त वातावरण नभएपछि आफै मर्न थाले सलह। पूर्वी वायुको प्रभाव रहेकाले सलहको अरू झुण्डहरू नेपाल प्रवेश गर्ने सम्भावना न्यून। पूर्व राजा ज्ञानेन्द्र शाह आजबाट 74औं वर्षमा प्रवेश। सर्वसाधारणकै हैसियतमा जन्मोत्सव मनाए। पाशुपत क्षेत्रमा प्रवेश गर्न विकास कोषद्वारा कलात्मक प्रवेशद्वार निर्माण। संस्कृति मन्त्री योगेश भट्टराईले गरे उद्घाटन। रुकुम घटनामा कुटपिटबाटै 6 जनाको ज्यान गएको किशोरीको बयान। नवराजकी प्रेमिका सहित 2 जनालाई बाल सुधार गृह पठाउने सर्वोच्चको आदेश। काठमाडौँमा सटर फोडेर सुन चाँदी चोर्ने गिरोह पक्राउ। उदयपुरका 37 वर्षीय गङ्गाबहादुर तामाङ, 49 वर्षीय जङ्गबहादुर माझी र महोत्तरीका 45 वर्षीय बुद्धिबहादुर माझी। 11 वर्षीय बालिकालाई करनी गरेको आरोपमा कञ्चनपुरका 66 वर्षीय नरबहादुर भण्डारी पक्राउ। थप अनुसन्धान सुरु। सुनसरीबाट लागु औषध सहित 1 जना युवक पक्राउ। पक्राउ पर्नेमा 22 वर्षीय सुल्तान अन्सारी। कास्कीको लाहाचोकमा ट्र्याक्टर दुर्घटनामा परि नेकपाका जिल्ला सदस्य रामचन्द्र अधिकारीको निधन। खेत जोतेर फर्किँदै गर्दा आफैले चलाएको ट्र्याक्टर दुर्घटनाग्रस्त। 21 जिल्लामा पेट्रोलियम पदार्थ ड्रममा राखेर बेच्न खुल्यो अनुमति पत्र। 3 देखि 4,000 लिटरसम्म पेट्रोलियम बिक्री गर्न पाइने। धितो पत्र बोर्ड र नेप्सेका कर्मचारीलाई आइपीओ भर्न रोक लगाउनु पर्ने संसदीय समितिको निर्णय। कर्मचारीले शेयर भरेर चलखेल गर्ने गरेको आरोप। सुनको मूल्य फेरि बढ्यो। मंगलबार 700 रुपैयाँ बढेर 90,900 रुपैयाँ कायम। नेपाली क्रिकेटर सन्दीप लामेछानेले जमैका तल्लावाजबाट सीपीएल खेल्ने। 1 करोड 8 लाख नेपाली रुपैयाँमा अनुबन्ध। विश्वमा कोरोना संक्रमितको संख्या 1 करोड 17 लाख नाग्यो। 5,41,000 बढीले ज्यान गुमाए। अमेरिका सबैभन्दा बढी प्रभावित। इंग्ल्यान्ड र वेस्ट इन्डिज बीचको टेस्ट सिरिजको पहिलो खेल बुधबारबाट सुरु हुने। कोरोनाका कारण गत मार्चबाट प्रतियोगिता स्थगित। उच्च शिक्षाका लागि गएका विदेशी विद्यार्थी अमेरिका छाड्नुपर्ने अवस्थामा अनलाइन कक्षा लिने भए देश छाड्न अमेरिकी इमिग्रेसनको चेतावनी। जापानमा बाढीका कारण मृत्यु हुनेको संख्या 50 पुग्यो। दर्जनौं अझै बेपत्ता। उद्धार जारी। र अस्ट्रेलियाको मेलबर्नमा 6 साता लामो लकडाउनको घोषणा। बुधबार मध्यरातिबाट लागू हुने। अब एउटा रोचक प्रसङ्ग। सधैँ जवान रहने मानिसको चाहना अब पूरा हुने भएको छ। सुन्दा अनौठो लाग्छ, तर वैज्ञानिकहरूले नव शरीरको हाडमा जवानीको रहस्य लुकेको पत्ता लगाएपछि यो सम्भव हुने दावी गरिएको छ। हाडहरूमा रहेको विशेष किसिमको हर्मोनको मात्रा सही भएमा बुढ्यौलीले छुन नसक्ने अनि स्मरण शक्ति पनि कमजोर नहुने पत्ता लागेको हो। अमेरिकाको कोलम्बिया विश्वविद्यालयको जेनेटिक्स विभागका प्राध्यापक जेरार्ड कार्सेन्टी र उनको टोलीले विगत 30 वर्षदेखि हार्डमा लुकेको रहस्यका विषयमा अनुसन्धान गरिरहेका थिए। हार्डमा उत्पन्न हुने ओस्ट्रियोकाल्सिन हर्मोनमा अनुसन्धान गर्दै जाँदा उनले उक्त हार्मोन हार्डहरूमा पुराना टिस्युलाई हटाएर नयाँ टिस्यु बनाउन समर्थ रहेको बताएका छन्। यही हर्मोनका कारण उचाइ पनि बढ्ने गरेको छ। हार्डको संरचनाले शरीरलाई उभ्याउने मात्र नभई शरीरका अनेकौं क्रियालाई प्रभावित पार्ने उनले बताए। हार्डभित्र रहेका टिस्यु शरीरका अन्य टिस्युसँग मिलेर आफै हर्मोन बनाउने र अन्य अङ्गसँग संकेत पुर्याउने काम गर्छन्। त्यसबाट बुढ्यौली रोक्न र स्मरण शक्ति बढाउन सहायता प्राप्त हुन्छ। प्राध्यापक कार्सेन्टीका अनुसार बुढ्यौली लाग्न नदिन शरीरमा ओस्टियोकाल्सिन बढाउनुको विकल्प छैन। नियमित कसरत गर्दा हाडहरू आफैले ओस्टियोकाल्सिन बनाउन थाल्दछ। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः पटक। 24 घण्टामा उपत्यकामा 28 सहित देशभर 204 कोरोना संक्रमित थपिए। संख्या 16,000 नाग्यो। स्वास्थ्य मन्त्रालय भन्छ संक्रमणको दर स्थिति कम घट्यो। भइरहेको तर काठमाडौँमा अलिकति जोखिम देखिएको हुनाले हामी विशेष सावधानी अपनाउँ।
अनिवार्य मास्क लगाउन सरकारको सर्कुलर कार्यान्वयनमा आउन सकेन। सर्वसाधारण भन्छन् मास्क सहज रूपमा उपलब्ध छैन। मास्क किन्नु त गाह्रो छ। अब पहिला यो 5 रुपियाँमा पाउने मास्कले अब 40 रुपियाँसम्म थिए। सत्तारूढ दलभित्रको विवादका कारण संसद अधिवेशन अन्त्य गरिएको विपक्षी दलको आरोप। अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित बनाउन सरकार असफल बनेको निष्कर्ष। दलभित्रको द्वन्द्वको दुष्परिणाम संसदमा पर्न हुन्न थियो। सरकारद्वारा 28औं नेपाल प्रहरीको महानिरीक्षकमा शैलेश थापा क्षेत्र नियुक्त। बिहिबारदेखि कार्यभार सम्हाल्ने। र सङ्घीय समाजवादी पार्टीको साधारण सदस्य समेत नरहने गरी सरिता गिरी निष्कासित। सांसद पद पनि गयो। पार्टी निर्णय विरुद्ध अदालत जाने गिरीको चेतावनी। प्राइम टाइम न्यूज हेरेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न थियो। प्रश्नको अन्तिम मत परिणाम यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।